यसले चाहिँ हामीलाई पहिला भन्दा अलि धेरै नै सजिलो भएको छ. घर जानु पर्दैन हैन, अब फ्रकहरुमा स्कर्टहरुमा लाग्छ भन्ने डर पनि हुन्न. अहिले चाहिँ जताभावी प्याड फाल्दैन, पहिला चाहिँ त्यति प्याड फाल्ने गर्थ्यो. अनि त्यसले अनि टोयलेटमा पनि ब्लडै ब्लड हुन्थ्यो, पानीहरू हुन्थेन. अहिले चाहिँ अलिक पानीहरू जहिले हुन्छ. प्याडबाट पर छरिएर चाहिँ त्यहाँ कुहिएरै अनि त्यो टोयलेटको पालहरू पनि टालेर चाहिँ दुर्गन्धित हुने गर्दथ्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई भित्र छिर्न पनि अप्ठ्यारो हुने गर्दथ्यो. फेरि चाहिँ टोयलेटको सरसफाइ हुनुको साथसाथै विद्यालय पनि पूर्ण रूपले चेन्ज भएको छ. प्याड होला नि, कस्तो प्याड होला, हामीले लगाइरहेको हो नि जस्तो लाग्थ्यो होइन. यसरी बनाएर यो देखाउँदा चाहिँ एकदम अचम्म लागेर म त्यतिखेरदेखि नै सुरुवात गर्न थालेँ कि. घरमा आएर तू प्र्याक्टिस गरिहालेँ कि. हामीलाई धेरै पैसा पनि नपर्ने, वातावरण पनि सरसफाइ हुने, कम कस्टमा पाउने हुनाले नै मैले यो एकदमै प्रयोग गर्न थालेँ कि. गाउँघरमा त्यही त हो नि, प्याड किन्ने पैसा पनि हुँदैन, त्यहाँमाथि प्याडको बारेमा खासै थाहा पनि हुँदैन, बजारीय प्याड भए पनि. अनि त्यो चाहिँ ठाउँ ठाउँमा खस्ने समस्या हुँदो रहेछ कि कपडा लगाउँदा. अनि लगाइरहेको छ जस्तो हुने तर खसेको थाहा नै नहुने त्यस्तो पनि भएको छ. अनि यो चाहिँ एकदमै सजिलो भयो कि उहाँहरूलाई चाहिँ यो टाँकले पनि हो भनौँ न अड्डाउने टाइपको भयो र धेरै सजिलो भएको कारणले चाहिँ धेरैले माग गर्नुभएको छ. मैले माग मात्र पुर्याउन सकिरहेको छैन उहाँहरूको.